मिर्जु नगर बहसमा स्वागत छ। धन्यवाद। मिर्जु, निर्वाचन भएको आधा आधी समयावधि करिब करिब बिताइसक्नु भएको छ, यसबीचमा गर्नुभएका महत्त्वपूर्ण कामहरूको समीक्षा गरिदिनुहोस् न। महत्त्वपूर्ण काममा चाहिँ पहिलो प्राथमिकता त हामीले सडकलाई नै लिएका छौँ, गरेका छौँ। हाम्रो नगरपालिका हाम्रै कार्यकालमा पहिलोचोटि नगरपालिकाको रूपमा परिणत भयो। त्यसपछि त्योभन्दा पहिले 20 वर्षको जो ग्याप भयो 54-74 खालि सचिवहरूले चलाएको थियो, त्यहाँ कुनै विकासको पूर्वाधार भएको थिएन। त्यसैले अब सडकको पहुँच नभएर कुनै विकास नहुने भनेर हामीलाई 9 वटा वडा कार्यालयमा सडकको पहुँच पुगोस् भन्ने उद्देश्यले हामीले पहिलो र दोस्रो र अहिलेको तेस्रो बजेट पनि त्यसलाई नै केन्द्रित बनाएर हामीले वितरण गऱ्यौँ र अहिले सडकको पहुँच भएको छ, पुगेको छ। सडकको पहुँच त पुग्यो, तर आयात नगरपालिकाले आयात गर्ने मात्रै हो कि निर्यात गर्ने के कस्ता वस्तुहरू उत्पादन गरिराख्नु भएको छ? सडक पुगेर मात्रै भएन, त्यहाँबाट लिने मात्रै भयो र ल्याउने पठाउने केही भएन भने त विकास होला र त्यसरी? अब यो अहिलेसम्म तपाईँले भने जस्तै हरेक कुरो हामीले आयात मात्रै गर्नु परेको छ। अब निर्यातको लागि कृषि मात्रै हामीले सम्भव छ हाम्रो नगरपालिकाबाट, हाम्रो ठाउँबाट, खास गरी समग्र पश्चिम भन्दाखेरि कृषि नै आधारित छ। त्यसैले जहाँ जहाँ पानीको स्रोत छ हामीले हरेक वडालाई एउटा कृषि पकेट क्षेत्र भनेर छुट्याएका छौँ। त्यसको लागि बजेटको व्यवस्था गरेका छौँ, कृषकहरूलाई तालिम दिएका छौँ। सम्भवतः अब 1-2 वर्षमा यी कृषिजन्य पदार्थहरूको हामी निर्यात गर्छौँ, त्यसमा हामी लागेका छौँ। जस्तो बाख्रा पालन को लागि पनि हामीले विकासी खसीहरू के अरे बोकाहरू हामी वितरण गऱ्यौँ, अनि कृषकहरूको लागि कुखुरा दिएका छौँ, र उन्नत जातको बिउ बीज वितरण गरेर र फलफुलका चाहिँ बिरुवाहरू वितरण गरेर अब त्यसलाई नै केन्द्रित बनाएर अब हाम्रो उद्देश्य भनेको यो कृषिजन्य पदार्थको निर्यात गर्ने तयारीमा छौँ। अनि विकासको चरम उत्कर्ष करिब करिब विकास हुँदैछ बिस्तारै, विकास उन्मुख नगर हो यो पञ्चदेवल विनायक नगरपालिका पनि। विकासका नाममा कस्तो भइरहेछ भन्दाखेरि हाइब्रिड लिने, 1 वर्ष उत्पादन हुने कृषिजन्य उत्पादन लगायतका उत्पादनहरू, 1 वर्ष उत्पादन राम्रोसँग हुने, अर्को वर्ष चाहिँ त्यो हराएर जाने हाइब्रिडको यो विशेषता हो। त्यो हुँदाहुँदै पनि रैथाने बाली, रैथाने त्यहाँको एक मुड्के गाई भन्ने छ अछाममा, त्यस्ता रैथाने उत्पादनको लागि, उत्पादन संरक्षणको लागि के कस्ता कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ? 10 मुटे गाई भनौँ, 1 मुटे गाई 10 मुटे गाई 10 मुटे गाई त अहिले करिब करिब अब सङ्ख्यामा पनि थोरै होला नि। त्यो त त्यो व्यवसाय मान्छेले किन गरेन भने दुग्ध पदार्थ चाहिँ पनि बेच्ने हो भने पनि त्यसबाट त्यति आम्दानी हुँदैन, त्यसले कतै कतै देख्न पाइन्छ। अब विकासी चाहिँ के भने पशुहरू पनि हामी कहाँ प्रचलनमा आइसकेको छैनन्, हाइब्रिड भनेर त्यसो बाहिर पनि आएको छैनन्। तर अब के भने हाम्रो नगरपालिकाभित्र दुग्धजन्य पदार्थहरू पनि त्यो बजारलाई चाहिने जति पुगेको छ, बाहिरबाट आयात गर्नु परेको छैन। अब जहाँसम्म यो कृषिजन्य पदार्थ छ, खास गरी तरकारीमा हामीले अर्गानिक नै गर्नको लागि त्यो व्यवस्था गरेका छौँ। सबैले एक एक गाईबस्तु सबैले पालेका छन्, सबैसँग त्यस्तो डाले घाँसहरू खरहरूको व्यवस्था छ, त्यसैमा चाहिँ अर्ग्यानिक नै जोड दिनुपर्छ भन्ने हाम्रो पनि तपाईँले त्यस सोचमा छौँ। अन्नबाली जस्तै मकै, कोदो, जौँ, फापर लगायतका अन्नबाली संरक्षण नगरपालिकाले गरिरहेको छ कि छैन? अन्नबाली त हाम्रो जति लगानी भएको छ जग्गा त अहिलेसम्म त्यस्तो कोही बाँझो रहेको त देखिँदैन, तर हामी चाहिँ 3 महिनाभन्दा बढी खान पुग्दैन त्यहाँको उत्पादनले। किन पुग्दैन भने अब यो मौसम यस्तो छ कि कहिले चाहिँ पानी पर्छ, अतिवृष्टि हुन्छ, असिना पर्छ, सबैलाई दिइदिन्छ, कहिले फलेको बेलामा हावाहुरीले ढालिदिन्छ, भाँचिदिन्छ, कहिले चाहिँ
सुक्खा हुन्छ, अब रोप्नै पाइँदैन, त्यसले गर्दाखेरि त्यो सबै मौसमको परिस्थिति पुग्यो भने पनि छ महिनाभन्दा बढी खानु पुग्ने अवस्था हामीसँग त्यो अवस्था छैन, जनसङ्ख्या ठुलो छ, जग्गाको चाहिँ क्षेत्रफल घटेको छ, कृषि जन्य त्यसले गर्दा हामीले त्यो समस्यामा त सन्देछौँ। द्वन्द्वबाट ग्रसित एउटा नगरपालिका पनि हो, समग्र देश 12 वर्ष जनयुद्धमा फस्यो, विकास रोक्यो, त्यसका केही अवशेषहरू अझै पनि छन्। त्यसमा पनि विगतका आश्वासन पर्याप्त पाए, तर त्यस्तो जस्तो पहिला जनयुद्धकालमा भनिएको थियो त्यस्तो विकास हुन सकेको छैन। अहिले जनताको आश विशेष त नगरपालिकाबाट जनताले के कस्तो अपेक्षा गर्छन्? अब यो सङ्घीय व्यवस्था लागू भइसकेपछि विकास भनेको त तलै गयो, स्थानीय तहमै गयो, चाहे नगरपालिका होस् चाहे गाउँपालिका होस्, यसै तहमा जति पनि केन्द्रको बजेट या प्रदेशको बजेट जहाँ त्यहाँका एनजिओ आइएनजिओ जतिले जन बजेट प्रवाह गर्छन् त्यो भनेको स्थानीय तहमा जाने हो। र अब सिंहदरबारको अधिकार गाउँमा भने जस्तै अब त्यस्तै देखिन्छ, अब जनताहरूको आशा त धेरै ठुलो छ। अहिले नै चाहिँ सडक पनि पिच हुनु पऱ्यो, अहिले अस्पतालको व्यवस्था हुनु पऱ्यो, अहिले चाहिँ राम्रो राम्रो पढाइ लेखाइ हुनु पऱ्यो, रोजगारी पनि अहिले हुनु पऱ्यो, सबै कुरा चाहिँ के भने यो स्थानीय तहले खास गरी नगरपालिकाले नै परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ सोच छ। तर त्यो विकास भन्ने कुरो अब अहिले सबै कुरो उहाँ सोचेको जति सम्भव छैन, तर हामीले 2.5 वर्षको बिचमा जति गऱ्यौँ यसले चाहिँ 20 वर्षको नभएको कामले भएको छ। र देशभरिकै कुरा गर्ने हो भनेदेखि पनि अन्त पनि यसै चाहिँ देखिन्छ, सम्भवतः हाम्रो कार्यकालमा यो 5 वर्षको कार्यकालमा स्थानीय तहले मुलुकले धेरै काँचुली फेरिसकेका हुन्छ। एउटा जनप्रतिनिधि पनि नभएको अवस्था, द्वन्द्वमा ग्रसित भएको अभावै अभावको क्षेत्र हो। यो अर्थमा अभाव कि जनप्रतिनिधि थिएनन्, विकासका कामहरू प्रशासकले गर्न पर्थ्यो, वडा सचिवहरूले गर्न पर्थ्यो, गाविस सचिवहरूले गर्न पर्थ्यो। यस बिचमा स्थापना भएको नगरपालिका, मा विभिन्न खालका समस्या चुनौतीहरू त हुन्छन् नै, नगरपालिकाले के कस्ता जस्तै कर्मचारीका समस्या हुनसक्छ, कर्मचारीको अभाव लगायतका के कस्ता समस्या भोगेका छ? अब द्वन्द्व भनेको झन् द्वन्द्वकालीन अवस्थामा सबभन्दा यो 7 नम्बर अहिलेको सुदूरपश्चिम प्रदेशमा सबभन्दा द्वन्द्वको ठुलो समस्या झेलेकै असम हो, जहाँ 57 जना सैनिकको क्याम्प एकै च्यान भयो, झन्डै 150 भन्दा बढी प्रहरीले चाहिँ के भने शहादत हुनु पऱ्यो, ज्यान गुमाउनु पऱ्यो, त्यसपछि स्वयं चाहिँ के त्यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारीले ज्यान गुमाउनु पऱ्यो। अब हाम्रो एउटा दरबार थियो 2224 पालामा भनेको दरबार, मङ्गलसिंह दरबार भनेको हाम्रो पश्चिममा चाहिँ के भने हाम्रो 7 नम्बर प्रदेशमा के अरे सुदूरपश्चिम प्रदेशमा गनिएको दरबार त्यो, त्यसैमा जिल्ला प्रशासनका हरेकदेखि लिएर हरेक अड्डा त्यहाँ चल्थ्यो, त्यो दरबार भत्काइयो। अन्त ब्याङ्क लुटिए, धेरै चाहिँ के भने मान्छेको ज्यान गयो, त्यस्तो जिल्लामा अहिले त्यस्तो परिस्थितिबाट मान्छेलाई त्यहाँ टिक्न नसक्ने अवस्था थियो। र त्यसै बिचमा यो चाहिँ नगरपालिका भयो र चुनाव भयो 74मा। अब यी समस्या जिउका त्यो छँदै हुँदाहुँदै पनि अब हामीले मान्छेले चाहिँ आकाङ्क्षा धेरै राखेका छन् कि हामी दण्ड प्रभावित पनि हौँ, हामीलाई विकास पनि छैन, अब नगरपालिकाले हामीले सबै समाधान मतलब सब अभावको समाधान गर्नुपर्छ भन्ने सोच छ। र पनि अब हामीले समस्या के छ भने कर्मचारीको समस्या ठुलो भएछ, आजका मितिसम्म पनि हामीसँग प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, नगरपालिकामा उपसचिवको दरबन्दी छ, प्रमुख प्रशासकीय अधिकृत हुनलाई, त्यसपछि शिक्षा शाखा अधिकृत हुनुपर्छ, त्यसपछि अब लेखापाल सहलेखापाल खरदार वडा सचिवहरू भन्दाखेरि कमसेकम 65-70 जना कर्मचारीको दरबन्दी छ। हामीसँग कर्मचारी नै छैनन् त्यहीँ, यसो काम चलाउ हामीले चाहिँ के भने यो गरेका छौँ, यो त्यसैले यो सरकारले हामीलाई जुन हेर्ने दृष्टिकोण छ यो नगरपालिकालाई, यो सरकारलाई पनि थाहा छ, पटक पटक यहाँ मन्त्रालयमा आएर पनि यहाँ मन्त्रीजीलाई पनि भन्यो, सचिवजीलाई पनि भन्यो,
यो कर्मचारीको समस्या उहाँले समाधान नगरिदिएको कारणले हामीले सोचे जस्तो काम गर्न सकेका छैनौँ। यो विकास कृषि क्षेत्रलाई विकासको मेरुदण्ड भनिन्छ। कृषि प्रधान देशमा कृषि क्षेत्र उकास्नका लागि नगरपालिकाहरूले तपाईँको नगरपालिकाले के गरिरहेको छ अहिले चाहिँ के सायद मलाई लाग्छ यो सडकपछि कृषिलाई नै हामीले यो योपालिको बजेटमा केन्द्रित गरेका छौँ। र तपाईँले अघि पनि भन्ने यो कृषि पकेट क्षेत्र जहाँ बाह्रै महिना पानीको सुविधा हुन्छ त्यो त्यो ठाउँलाई हामीले छुट्याएर त्यहाँ खालि चाहिँ के कुन चाहिँ के भने के कृषि मतलब खाद्य पदार्थ हुन्छ त्यो सोइल टेस्ट गरेर त्यसको माध्यम फलफुल लाउने हो कि तरकारी लाउने हो कि बाह्र के अरे यो यो के अरे कुनै अन्नबाली रोप्ने हो कि के गर्दाखेरि चाहिँ के भने त्यसको प्रतिफल आउँछ त्यही अनुसार हामीले त्यो भूगोलको हेरेर माथि अब लेकमा एक किसिमको हुन्छ तल अवलमा एक किसिमको हुन्छ कहीँ हामीले यो बदामको रोप्ने व्यवस्था गरेका छौँ कहीँ चाहिँ अब अलैँचीको रोप्ने तयारी गरिरहेका छौँ कहीँ चाहिँ अब तरकारी बढी ध्यान हामीले तरकारी गरिरहेका छौँ त्यसैले यस कुरालाई हामीले ध्यान दिएका छौँ। यसपटक हामीले कृषिलाई मेजर हाम्रो योजनामा राखेका छौँ। नगर विकासका लागि नगर विकासका लागि त्यहाँका स्थानीय जो मैले सोध्न खोजेको के भन्दाखेरि त्यहाँका युवाहरू अहिले वैदेशिक रोजगारको लहर नै छ विशेष त प्राचीन कालदेखि परापूर्व कालदेखि धेरै पहिलेदेखि अछाम सुदूरपश्चिमका युवाहरू इन्डिया जाने विदेश भारतमा गएर काम गरेर जेला मजदुरी गरेर आएर खाने अवस्था थियो अझै पनि कतिपय अवस्था त्यस्तो छ। त्यहाँका स्थानीय युवाहरूलाई तपाईँले यहीँ बसेर केही गर्नुपर्छ भन्ने भावनाको विकास गर्नलाई के कस्ता योजना अगाडि बढाइराख्नुभएको छ? अब यसको लागि हामीले पहिलो कुरो त हामीले अब यो पढाइ सम्बन्धी पनि हेर्दाखेरि खालि यो प्लस टू अन्त ब्याचलर भन्दा पनि हामीले यो यो भोकेसनल ट्रेनिङ त्यसपछि यो प्राविधिक शिक्षा नै पढाउनुपर्छ भनेर केसी जिटिए सम्बन्धी भयो त्यसपछि चाहिँ के भने अब सब ओभरसियरहरू त्यसै के यो वन सम्बन्धी अनि यस्ता यस्ता चाहिँ के भने मतलब प्राविधिक शिक्षालयहरू खोलेका छन् त्यो पढाइको लागि नम्बर एक। अर्को कुरो अब यस्ता चाहिँ हामीले सिपमूलक कार्यक्रमबाट त्यसलाई तालिम दिने कसैलाई यो फर्निचर सम्बन्धी तालिम दिने कसैलाई सिलाइ कटाइ गराउने कसैलाई चाहिँ के भने यो यो के अरे खेती सम्बन्धी चाहिँ के भने तालिम दिने कृषि सम्बन्धी कसैलाई बाख्रा पालनको चाहिँ व्यवस्था गर्ने विभिन्न किसिम रोजगारमूलक कार्यक्रम बनाएर युवाहरूलाई त्यसमा तालिम दिएर त्यसलाई आत्मसम के अरे यो स्वरोजगारको व्यवस्था गर्नको लागि यो पालि हामीले बजेटको व्यवस्था गरेका छौँ र अब बेरोजगार युवाहरूलाई त्यो तालिम व्यवस्था गर्छौँ। अब तपाईँले भने जस्तो सब्जेक्ट त्यो 100% त गर्न सकिँदैन कोही त चाहे कहाँ चाहिँ के चाहन्छन् भनेदेखि बाहिर गए नगई हुँदैन त्यहाँ नै बढी पैसा कमाइ हुन्छ अब इन्डिया जानुपर्छ कतारै जानु मतलब खाडीमुलोमै जानुपर्छ भने पनि छ कतिको तर यसपटक हामीले यो बजेटलाई यो सेवामूलक तालिमको व्यवस्था गरेका छौँ। सुदूरपश्चिम भनेपछि सबैले सम्झिने झट्ट सम्झिने पिछडिएको गरिबी छाउपडी प्रथा दामी प्रथा भनेर सम्झन्छन्। यसका यो अन्त्यका लागि छाउपडी प्रथा अन्त्यको लागि लक्षित वर्गका लागि के कस्ता कामहरू गरिराखेको छ नगरपालिकाले? अब सुदूरपश्चिममा एउटा चाहिँ के भने एउटा वर्डै भइसक्यो कि छाउपडी भन्यो भने चाहिँ अब जसरी यो प्रचार प्रसार भइरहेको छ आजभन्दा 10-15 वर्ष पहिले त त्यो थियो अहिले चाहिँ एउटा प्रचार प्रसार हो धेरै कम भइसक्यो। अब जबसम्म अब खास गरी किशोरीहरूले त्यति बेला पढ्दैन थिए शिक्षाको त्यति ज्ञान थिएन त्यति बेला त्यस्तो प्रथा थियो अब सम्भवतः अब यो 12 क्लास नपढ्ने किशोरीहरू सम्भवतः छैनन् अहिले है सबैले पढेका छन् र आफ्ना घरमा नपढेका आमा हजुरआमालाई पनि उहाँ उनीहरूले
एउटा ज्ञान दिएका छन्। त्यसैले यो पर्दा धेरै कम भइसक्यो। अब जहाँसम्म यसको निवारण हुने कुरो त अलि टाइम लाग्छ। तपाईँले प्रचार गरे जस्तो त्यस्तो द्वन्द्व मतलब त्यस्तो जटिल अवस्था छैन। अब लक्षित वर्गको लागि हामीले बजेट छुट्याएका छौँ। दलितलाई यति हुनैपर्ने, महिलालाई यति हुनैपर्ने, बालबालिकालाई यति हुनैपर्ने, तिनीहरूलाई तिनको स्वास्थ्यको उपचार गर्नुपर्ने, तिनीहरूलाई कुनै बजेटको व्यवस्था हुनुपर्ने, बिरामी हुँदाखेरि तिनीहरूलाई आर्थिक सहयोग गर्नुपर्ने, तालिम दिनलाई अलगै खालको तालिम दिनुपर्ने, यस्ता किसिमका लक्षित कार्यक्रम लक्षित वर्गको लागि यस्ता कार्यक्रमहरू राखेका छौँ, गरिरहेछौँ। कार्यक्रम गरेर मात्रै भएन, त्यसको उपार्जन हुन्छ नि, आम्दानीको बाटो, उत्पादन गरेर मात्रै भएन, निर्यातको पनि बाटो चाहिन्छ। तालिम दिएर मात्रै पुग्दैन जस्तो लाग्दैन। निर्यात त पहिले त मान्छेले ज्ञान दिनु पऱ्यो नि। पहिले त तपाईँले के काम गर्ने, तपाईँले के काम गर्दाखेरि त्यसको प्रतिफल हुन्छ, त्यसको आम्दानी हुन्छ भन्ने कुरो थाहा नपाइकन त्यो आम्दानी पनि हुँदैन, त्यसको प्रयोजन पनि हुन्छ। जस्तो अब तरकारी पनि तरकारी उत्पादन गर्दाखेरि यो तरिकाले यो काम गऱ्यो तरकारी हुन्छ। जस्तो यहाँको अहिले काठमाडौँमा लाउँछन् ज्यापहरूले, यत्रा यत्रा त म यहाँ स्कुलमा पढ्ने बेला 4-5 किलोको काउलीको फुल मैले देखेको थिएँ, त्यहाँको ड्याङ बनाउँछ। त्यो त्यस्तो किसिमको ट्रेनिङ दिएपछि त्यो त्यहाँ जान्छ, त्यसपछि त्यसले बजारको जिम्मा नगरपालिकाले लिने भनेका छौँ हामीले। त्यो चाहिँ एउटा सेन्टर बनाइदिएका छौँ, कलेक्सन सेन्टर, दुध कलेक्सन सेन्टर, तरकारी कलेक्सन सेन्टर। त्यस्तै सिलाइ बुनाइको पनि हामी दिएका छौँ, त्यसलाई मिसिन पनि दिएका छौँ। उनले काम गर्छन्, काम गरेपछि आय आर्जन हुन्छ, त्यसैबाट काम भइरहेछ। अनि नगरलाई तपाईँको अब कार्यक्रमको अन्त्यमा नगरलाई कस्तो बनाउने सपना देख्नुभएको छ? नगरलाई सपना त धेरै राम्रो सपना छ कि, अब हुने हुन्छ हुँदैन त्यो हेर्नुहोस्, अब त्यो भविष्यको कुरो हो, भगवान्को हातमा छ। तर नगरलाई सब आफ्नो कार्यकालमा बाँकी छाडे 2 वर्षपछि जो कार्यकाल छ, म लगायत मेरो सम्पूर्ण बडी छ, वडा अध्यक्षदेखि सदस्यदेखि जति पनि हामी हाम्रो चाहिँ के उपक्रमदेखि हामी चाहिँ कसैमा लागेका छौँ भने यो नगरलाई मतलब यातायातको लागि हरेक टोलमा पुगोस्, बेरोजगारी पनि कोही युवक नरहोस्, कोही दुःखी बिरामी पर्दाखेरि पनि त्यसको चाहिँ अवस्था होस्, सबैले आफ्नो बस्ने घरको व्यवस्था होस्, त्यसरी पढाइ लेखाइ पनि कोही पछाडि नपरोस्, यो व्यवस्था होस् भन्ने चाहेका छौँ। अब एउटा अस्पतालको तयारी गर्न लागिरहेको छौँ। खानेपानीको व्यवस्थाको लागि नगरपालिकाभित्र सबैको घरमा एक एक धाराको व्यवस्था गर्ने तयारी छ। बिजुली यो वर्षमै हामी सबैवटामा बिजुली हरेक घरमा बिजुली बल्छ, त्यो तयारी छ। भन्दा अब राम्रै जो परिकल्पना गरेका छौँ त्यो हुन्छ भने। तपाईँले देखेको सपना त राम्रो हो, तर तपाईँको कार्य अवधि समाप्त हुँदासम्म के भएको हुनेछ नगरपालिकामा? यो मैले मेरो कार्यकाल सम्पन्न हुने बेलासम्म नभइनुहुने बिजुली हो, त्यो सबैको घरमा बिजुली बल्छ। अब चाहे सेन्ट्रल लाइनको जोडिन्छ या चाहिँ के भने त्यहाँ कि सानो लघु जलविद्युत ल्याउँछ त्यो पनि हुन्छ। अब त्यसपछि कोही बिरामी पर्दाखेरि दूरदराजको ठाउँमा पनि एउटा एम्बुलेन्स पुग्ने सडक पुग्छ, हरेक वडामा प्राविधिक स्कुल हुन्छन्, अनि जति स्वास्थ्य चौकी छन् त्यहाँ त्यो स्वास्थ्य चौकीमा चाहिने प्राविधिक सुविधा, प्राविधिक चाहिँ के भने स्टाफ र त्यसलाई चाहिने के भने सामानहरूको पनि व्यवस्था हुनेछ। त्यसैले मतलब अकालमा कोही कसरी ज्यान गुमाउनु पर्ने छैन, सुविधा सम्पन्न हुन्छ, यही मेरो लक्ष्य छ। यो सम्पन्न हुन्छ मेरो कार्यकाल सकिने बेला, आउने चाहिँ के भने जो बढी आउँछ त्यसलाई हाम्रो जस्तो त्यसलाई उहाँहरूले दुःख हुँदैन। समय दिनुभयो, धन्यवाद। धन्यवाद तपाईँले पनि बोलाउनु भयो।